काठमाडौँमा जारी वुमेन्स च्याम्पियनसिप अन्तर्गत नेपाली महिला राष्ट्रिय फुटबल टोली आज सेमी फाइनल खेलमा भारत विरुद्ध खेल्दैछ जारी वुमेन्स साफ च्याम्पियनसिप प्रतियोगितामा नेपाल समूह बीबाट शीर्ष टोली हुँदै समूह एकको दोस्रो टोली भारत विरुद्ध आज सेमी फाइनलमा खेल्न लागेको हो वुमेन्स साफ च्याम्पियनसिपको इतिहासमा भारत सबैभन्दा सफल टोली रहेको छ अहिलेसम्म आयोजना भएको छ पटक वुमेन्स साफ च्याम्पियनसिप भारतले पाँच पटक जितिसकेको छ यता नेपाल पनि अहिलेसम्म आयोजना भएको छवटा वुमेन्स साफ च्याम्पियनसिप मध्ये पाँच पटक वुमेन्स हाफ च्याम्पियनसिपको फाइनल खेलेको छ जसमा चार पटक आजको प्रतिद्वन्दी भारतसँग फाइनलमा पराजित भएको छ भने एक पटक बाङ्लादेश पराजित भएको छ यसरी नेपाली महिला फुटबल टोलीलाई च्याम्पियनसिप जित्नबाट वञ्चित गराउने प्रमुख टोलीको रूपमा भारत नै रहेको छ तर यस अगाडिको उमेन साप च्याम्पियनसिपमा भने नेपाली महिला राष्ट्रिय फुटबल टोलीले भारतलाई सेमी फाइनलमा एक शून्य गोल अन्तरले स्तब्ध पारेको थियो त्यस पश्चात भने यी दुई टोलीले एकअर्का विरुद्ध भारतमा नै दुईवटा मैत्री खेल खेलेका थिए जसमा पहिलो खेलमा नेपालले भारत विरुद्ध दुई दुई गोलको बराबरी खेलेको थियो भने त्यसपछिको खेल भने गोल रहित बराबरीमा रोकिएको थियो अहिलेसम्म नेपाल र भारतले एकअर्का विरुद्ध अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन् जसमा आठवटा गरेको छ भने मात्र एक खेलमा नेपालले भारतलाई पराजित गरेको छ त्यसै गरीचारवटा खेल भने बराबरी भएको छ यसरी हेड टु हेड र वुमेन्स उमेन्स च्याम्पियनसिपको इतिहास हेर्ने हो भने भारत नेपाल भन्दा निकै बलियो देखिन्छ तर पछिल्ला मैत्रीपूर्ण खेल र वुमेन्स साप च्याम्पियनसिपमा यी दुई टोलीको हेड टु एटलाई हेर्ने हो भने नेपाल र भारतको स्तर लगभग समान देखिन्छ त्यसै गरी भारत विरुद्ध आज उत्रने नेपाली महिला राष्ट्रिय फुटबल टोली पनि निकै बलियो देखिन्छ फरवार्ड तथा साम्बा रेखा पौडेल कुमारी घिसिङ जस्ता उत्कृष्ट फरवार्ड खेलाडीहरू नेपाली टोलीमा रहेका छन् भने मिडफिल्डमा पनि प्रीति राईको उत्तिकै राम्रो प्रदर्शन हुँदै आइरहेको छ यसरी हेर्दा निकै नै अग्र पङ्क्ति भएको नेपाली महिला राष्ट्र फुटबल टोलीको लागि नेपाली महिला राष्ट्रिय फुटबल टोलीले पाएको मौकालाई सही सदुपयोग गर्ने हो भने आज भारत विरुद्ध जित निकाल्दै जारी उमेर साप च्याम्पियनसिपमा फाइनलमा प्रवेश गर्ने सुनौलो मौका रहेको छ आज हुने सेमी फाइनलको खेलमा विजय टोलीले फाइनलमा बङ्गलादेशको सामना गर्नेछ जारी जारीमेन्स च्याम्पियनसिपमा समूहमा रहेको भारतले आफ्नो पहिलो खेलमा पाकिस्तानलाई गोल अन्तरले पराजित गरेको थियो भने दोस्रो खेलमा भने गोल अन्तरले पराजित हुन पुगेको थियो यता नेपाल भने आफ्नो पहिलो खेलमा भुटानसँग गोल रहि बराबरी खेल्दा दोस्रो खेलमा मालदिवसलाई एघार शून्य गोल अन्तरले हराएको थियो भने आफ्नो तेस्रो खेलमा श्रीलङ्कालाई छ शून्य गोल अन्तरले हराएको थियो आज नेपाल र भारत बीचको खेल दशत रंगशालामा नेपाली समय अनुसार बेलुकीको साढे छ बजेबाट सुरु हुनेछ यस खेलको प्रत्यक्ष प्रसारण भने कान्ति टोलीले आज भारत विरुद्ध शानदार जित निकाल्दै झारी उमेन साह चियनसिप प्रतियोगितामा फाइनलको लागि स्थान पक्का गर्नेछ नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई आज भारत विरुद्ध हुने सेमी फाइनल खेलको लागि जितको हार्दिक शुभकामना जय नेपाल जय नेपाली फुटबल